दार्जिलिङ शहरलाई सफा र स्वच्छ बनाउने मूल उद्देश्य लिएर आजदेखि यहाँको मोटर स्ट्यान्डमा क्लिन दार्जिलिङ ग्रीन दार्जिलिङ अभियान सुरु भयो। दार्जिलिङ जिल्ला प्रशासन र दार्जिलिङ नगरपालिकाको संयुक्त पहलमा सुरु गरिएको यो अभियान यहाँ 15 दिनसम्म जारी रहनेछ भने 15 दिनपछि यो अभियानलाई अर्को स्थानमा सारिने भएको छ। महोदयको उपस्थिति भइसकेको छ त उहाँको आगमन भइसकेकोले अब हामी विधिवत रूपमा आफ्नो कार्य I would like to thank the district administration for organizing such a wonderful program for making Darjeeling more green and clean. And on behalf of Darjeeling Police, I would extend all cooperation to the to DM's team for for successful completion of this program. And as the previous speaker told, especially from traffic police side, we will try to give more publicity to this program as well as sensitize the drivers of this indicates. And I wish all the best for the program. Thank you. आज सुरु गर्न भइरहेका छौ त आदरणीय जिल्लापाल महोदयलाई हामी हार्दिक स्वागत तथा ज्ञान Let's go Darjeeling, clean and green. Yo, what's up? अनि यसै अवसरमा क्लिन एन्ड दार्जिलिङको आई शाल केयर फर द ट्रीज दट इज क्लिन दार्जिलिङ एन्ड ग्रिन दार्जिलिङ केही शब्दहरू राखिदिनु हुन म आग्रह गर्दछु। यहाँ जिल्ला शासकको करणबाट जो उद्योग लिएको छ फर ग्रीन एन्ड क्लिन दार्जिलिङ त्यसको लागि मेरो जिटिए तर्फबाट बधाई छ। अनि आज यो सानो प्राङ्गणमा मैले सुनेको बिसप हाउसदेखि मोटर स्ट्यान्डसम्म जो कार्यक्रम लिएको छ त्यो मेरो अनुरोध हाम्रो पुरा दार्जिलिङ सहर फैलिनुपर्छ। अनि आज म दार्जिलिङ जनतालाई एउटै मेरो अनुरोध कि हामीहरू सधैँ प्रशासन अथवा नगरपालिकापट्टि ताकिएर कहिले चाहिँ सफा गर्छ कहिले चाहिँ दार्जिलिङलाई सुन्दर बनाउँछ भनेर हामीहरू दार्जिलिङको नागरिकगण अब हामीहरू आफै स्वयं आफ्नो जग्गालाई हामीले साँच्ची नै प्रेम गर्छौँ भने साँच्ची नै माया गर्छौँ भने हाम्रो पनि आफ्नै रेस्पोन्सिबिलिटीहरू छ। अनि म आज यहाँ मञ्चबाट सबैलाई अनुरोध गर्दछु कि हाम्रो पनि हाम्रो आफ्नै दायित्व ड्युटी हाम्रो सहरको लागि टु मेक दार्जिलिङ इभन अ बेटर प्लेस टु लिभ इन हामी गरौँ। सबैलाई याद छ होला कि प्लेन्सको हावा पोल्युटेड हुन्छ अटोमेटिकली दार्जिलिङमा पहाडमा हाम्रो वातावरण परिवेश क्लिन एयर इज क्लिन टु ब्रिथ बट नाउ वी सी द्याट बिकज अफ अल द डर्ट पोल्युसन दार्जिलिङ हेज लस्ट इज ग्रिन कभर एन्ड इट इज अल्सो बिकमिङ भेरी डर्टी। सो इनिसिएटिभ टेकन बाई द डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अलङ विथ द म्युनिसिपालिटी needs to be supplemented by our own efforts. Thank you very much.